नमस्कार रातोपाटी अर्थसंवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री आज हामीले हाम्रो स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहलाई निम्त्याएका छौँ र उहाँसँग नेपालको वर्तमान निर्माण व्यवसायको स्थिति र यसको भविष्यबारे र सरकारले गरिरहेका कदमहरूबाट निर्माण व्यवसायमा परिरहेको असर र भविष्यमा सुधार्न सक्ने विषयमा आधारित रहेर कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर तपाईँलाई कार्यक्रम धन्यवाद निकेशजी सर्वप्रथम त सरलाई बधाई दिनु पऱ्यो भर्खरै चाहिँ दोस्रो कार्यकालमा निर्वाचित हुनुभएको छ हजुर धन्यवाद सुरु गरौँ भने सर कार्यक्रम ओके भर्खरै सम्पन्न अधिवेशनबाट तपाईँ दोस्रो कार्यकालमा निर्वाचित हुनुभएको छ तर तपाईँ पहिलो निर्वाचनमा भनेको पहिलोपटक कार्यकालमा निर्वाचित हुँदै गर्दा दोस्रोमा दोहोरिन्न भन्नुहुन्थ्यो होइन तर दोहोरिनु पऱ्यो यसमा के कारणले भूमिका खेल्यो सर केले भूमिका खेल्यो प्रमुख रूपमा म पहिलो कार्यकाल निर्वाचित हुँदै गर्दाखेरि मैले जुन जिम्मेवारीहरू वहन गरेको थिएँ त्यो जिम्मेवारीलाई पूर्ण गर्न सकिन्छ त्यो कार्यकालभित्रै भन्ने एउटा अटोटका साथ अगाडि बढेको थिएँ त्यो कार्यकाल एघारौँ महाधिवेशनबाट 2075 साल असोज 7 गते निर्वाचित हुँदै गर्दाखेरि हामीले नेपाल सरकारलाई तत्कालीन सरकार जुन दुई तिहाइ नजिकको बहुमतले लिड गरेको नेकपाको सरकार थियो सरकार त दुई तिहाईकी थियो र नेकपा अत्यन्त शक्तिशाली रूपमा चाहिँ आएको थियो र दुई तिहाइ नजिकको पार्टीले लिड गरेको दुई तिहाइको सरकार हुँदाखेरि हामीले हाम्रा समस्याहरूलाई तुरुन्तै सम्बोधन गर्न सकिन्छ हाउसमा पनि हाम्रो सार्वजनिक खरिद ऐन संशोधनको लागि प्रस्तुत भइसकेको अवस्थामा तत्कालले ती सबै कुराहरूलाई सरकारलाई कन्भिन्स गरेर पूर्वाधार मैत्री र विकास मैत्री ऐन कानुनहरू ल्याउने कुरामा हामी विश्वस्त थियौँ र हामीले अत्यन्त उत्साहित भएर तत्कालीन सरकार नेकपाको सरकार माननीय केपी शर्मा ओलीज्यूलाई हाम्रो विकास निर्माणको गतिलाई जुन अवरोधहरू भइरहेको छ त्यस विषयमा के कुराको सुधार गर्नुपर्छ भने हामीले सुझाव दिएका थियौँ र सरकारको उद्देश्य पनि समृद्ध नेपाल सुखी नेपाली बनाउने मूल नाराका साथ सरकार अघि बढेको थियो र हामीले सरकारलाई दिएको सुझाव अनुरूप सरकारले सार्वजनिक खरिद नियालेको 6 संशोधन 2076 वैशाख 30 गते ल्यायो त्यो संशोधनमा 38 बुदाहरू संशोधित भए पनि 4-5 यस्ता बुदाहरू आए कि जसको कारणले गर्दाखेरि निर्माणको गति अगाडि बढ्न सकेन र हामीले सम्पूर्ण ऊर्जा त्यही सार्वजनिक खरिद नियालेको पटक पटक संशोधनमा बिताउनु पऱ्यो र क्रमशः सार्वजनिक खरिद नियालेको 7, 8, 9 संशोधन आयो 2076 साल पुस 14 गते आएको 9 संशोधनले बल्ल मुलुकमा सार्वजनिक खरिद नियालेको 6 संशोधनले सिर्जना गरेको समस्याहरूलाई सम्बोधन गर्नको लागि 9 संशोधन आयो र 60 दिनभित्रमा सम्पूर्ण आयोजनाहरूको म्याद थप गरिने भन्ने निर्णय हो त्यसो गर्दाखेरि 2076 फागुन 14 गते 2772 आयोजनाहरूको म्याद थप गरियो र 1 वर्षको म्याद थप पाएको निर्माण उद्योगले कामलाई गति दिने बेलामा COVID-19 प्रभावको कारणले गर्दाखेरि जसको प्रभाव 76 सालको पुसमाघदेखि नै परिसकेको थियो विश्वव्यापी रूपमा र नेपालको छिमेकी राष्ट्र भारत र चिनमा यसले धेरै ठुलो असर परेको थियो त्यसले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढ्न सकेन र 2076 फागुन 11 गते मुलुक लकडाउनमा गयो सर अनि त्यसपछि क्रमशः 77 श्रावण 7 गतेसम्म मुलुक लकडाउन र सटडाउनमा गयो त्यसपछि क्रमशः वर्षातको कारणले गर्दाखेरि र दसैँ तिहार जस्तो नेपालीहरूको महान उत्सवको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढ्न सकेन र हामीले सरकारसँग यो कोभिडको असरको कारणले प्रभावको कारणले गर्दाखेरि हुने समय अभावको म्याद थपको लागि नै हामीले समय खर्चिनु पर्यो र त्यति नै खेर नेकपामा पनि धेरै ठुलो फुट आयो र नेकपा तत्कालीन माओवादी र एमालेमा तिन टुक्रा भयो विभाजित भयो र त्यसपछि पनि
एमालेको सरकारले निरन्तरता पाउँदाखेरि पनि एमालेभित्र पनि फुटाएर समाजवादी पार्टीको पनि सृजना यसरी राजनैतिक द्वन्द्वको कारणले गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन चाहिँ हाउसमा छलफल हुन सकेन र मेरो नेतृत्वको कार्य समितिले अथक प्रयास गर्दा गर्दै पनि सरकारमा रहेको नेकपाले पनि हाउस चलाउन सकेन र पुनः नेपाली काङ्ग्रेसले नेतृत्व गरेको पाँच दलीय गठबन्धनको सरकार बन्यो र यसरी अस्थिर राजनीतिको कारणले गर्दाखेरि र नेकपाले निरन्तर रूपमा सदनलाई अवरोध गरेको कारणले गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन संशोधनमा अगाडि छलफल गर्न सकेन त्यसै कारणले मैले पुनः दोहोरिनुपर्छ भनेर राष्ट्रव्यापी रूपमा निर्माण व्यवसायहरूले माग गर्नुभयो मलाई सुझाव दिनुभयो र मलाई एक हिसाबले निर्देशन पनि गर्नुभयो जसरी तपाईँले जुन उद्देश्यका साथ यो सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन गरेर निर्माण उद्योगमा भएका समस्याहरूलाई आम रूपमा सरकारलाई कन्भिन्स गर्नुभयो आम जनतालाई कन्भिन्स गर्यो यो मिडिया मार्फत सबैजनाले चाहिँ निर्माण उद्योगमा भएको समस्याहरूको विषयमा जानकार भयो तपाईँले नेतृत्व गरेर अब आउने सार्वजनिक खरिद ऐनलाई पनि पूर्वाधार मैत्री विकास मैत्री र यो अनियमितता हुन नदिने जसरी अहिले मुलुकमा कार्टेलिङ व्याप्त छ त्यो कार्टेलिङको विरुद्धमा आवाज तपाईँले जसरी उठाउनु भएको छ त्यसलाई बुलन्द गर्नको लागि तपाईँले पुनः नेतृत्वमा आउनुपर्छ भनेर राष्ट्रव्यापी रूपमा निर्माण व्यवसायीहरू अथवा महाधिवेशन प्रतिनिधिहरू अथवा जिल्लाका अध्यक्षहरू प्रदेशका अध्यक्षहरूले जुन मलाई सुझाव दिनुभयो दबाब दिनुभयो र त्यो मलाई सही पनि लाग्यो किन भन्दा मैले लिएको जुन एउटा अठोट छ जुन एउटा गोरेटो छ त्यसलाई त्यो गोरेटोलाई गन्तव्यमा पुर्याउने अभिभार मेरो हो भनेर मैले पुनः अध्यक्षको लागि दावेदारी पेस गरेँ जुन मुलुकभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले स्वीकार पनि गर्नुभयो स्वीकार गर्नुभयो र मलाई 72% मतदान गर्नुभयो भन्दाखेरि मैले गरेको गतिविधि मैले गरेको सत्कर्म र मैले गरेको जुन प्रयास छ त्यो प्रयासलाई सार्थक बनाउनको लागि मलाई 12 अधिवेशनबाट मुलुकभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले म्यान्डेट दिनुभएको छ र मलाई थप जिम्मेवारी मैले प्राप्त गरेको छु तर अधिवेशन हुँदै गर्दा महासङ्घको निर्वाचन हुँदै गर्दा महासङ्घमा नेतृत्व परिवर्तनको चाहिँ त्यो छनक पनि देखिएको थियो होइन तपाईँसँग जो प्रतिस्पर्धा हुनुहुन्थ्यो उहाँले पनि आक्रामक रूपमा चाहिँ आफ्नो अभियान अगाडि बढाउनु भएको थियो अनि पार्टीले पनि संयुक्त रूपमा जुन गठबन्धन सरकार छ त्यसले पनि चाहिँ संयुक्त रूपमा समर्थन गरेको सङ्केत पनि दिएको थियो होइन तर पनि तपाईँ नै चाहिँ लोकप्रिय मतसहित आउनुभयो यसको पछाडि चाहिँ त्यही व्यवसायहरूको माग र यो निर्माण व्यवसायले अझै पनि प्राप्त गर्न नसकेको तपाईँहरूको माग नै कारण हो नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफैबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भएको छ किङ बाबु म योपालि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर है तर आयुर्वेदिक दबाईले म बचेँ यसको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि मैले जसरी 11 महाधिवेशन नेतृत्व दिँदै गर्दा सबै साथीहरू सामु बाचा गरेको थिएँ साथीहरू म निर्माण उद्योगको हितको लागि सानाभन्दा साना निर्माण व्यवसायहरूदेखि ठुलाभन्दा ठुला निर्माण व्यवसायको हक हितको लागि काम गर्नेछु ठुला निर्माण व्यवसायहरूले विदेशीलाई प्रतिस्थापन गर्न योग्य म बनाउनेछु र सानालाई मझौलालाई ठुला गराउँदै क्रमशः कामको समानुपातिक अवसर सिर्जना गर्नेछु यसमा ऐन कानुनहरूमा भएका जुन समस्याहरू छ त्यसलाई सरकारलाई सुझाव दिएर सही सुझाव दिएर त्यसलाई कार्यान्वयन गराउन लाग्नेछु भनेर मैले जुन वाचा गरेको थिएँ र मैले उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि म आफ्नो शिर निहुराउने काम पनि गर्दिनँ र तपाईँहरूको शिर निहुराउने काम पनि गर्ने छैन भनेर मैले जुन कुरा गरेको थिएँ र मेरो गतिविधिहरूबाट चाहिँ उहाँहरू विश्वस्त हुनुभएको कारणले गर्दाखेरि र आगामी दिनमा पनि मेरो नेतृत्वको कार्य समितिले
समग्रमा निर्माण उद्योगको हित हुन्छ, देश विकासको हित हुन्छ र यो अनियमितता जुन छ र कामको समानुपातिक अवसर जुन उपलब्ध छैन र एक दर्जनभन्दा कम निर्माण व्यवसायको हातमा निर्माण कम्पनीको हातमा मुलुकको सम्पूर्ण निर्माण उद्योगको 80%भन्दा बढी हिस्सा ओगटेको छ, त्यसलाई निरन्तर रूपमा त्यसको त्यसको विरुद्धमा आवाज उठाएर त्यसलाई सम्बोधन गर्न म सफल भएको छु र 11 संशोधनमा सरकारलाई कन्भिन्स गरेर कामको समानुपातिक अवसर सृजना गर्नलाई 5 काम एउटा निर्माण कम्पनीले एक पटकमा प्राप्त गर्न सक्ने प्रावधान आएको छ, त्यसले पनि मलाई ऊर्जा थपेको छ र सँगसँगै यो विभिन्न कालखण्डमा व्यापक समस्याहरूको चाहिँ समस्याहरूलाई जुन सम्बोधन गर्ने काम गर्यो, आम जनतालाई पनि निर्माण उद्योगमा भएका समस्याहरूको विषयमा निर्माण उद्योगी कति जिम्मेवार र अन्य क्षेत्र कति जिम्मेवार भन्ने कुरा हामीले जुन पुर्याउन सफल भएका छौँ, त्यसबाट हामीलाई आम जनताको पनि समर्थन छ। आम जनताले पनि अहिले संरचनाहरू ढिलोको कारण निर्माण व्यवसायीभन्दा अन्य निकायहरू बढी जिम्मेवार छ भन्ने कुरा हामीले पुर्याउन सफल भएको छ। यसै गरेर अब अहिले सार्वजनिक खरिद नियमावलीको 11 संशोधन आयो, 11 संशोधनमा हामीले नेपाल सरकार को विभिन्न निकायहरूसँग छलफल गरेर हामीले ड्राफ्ट जुन पाएका थियौँ त्यसभन्दा भिन्न केही निर्माण कम्पनीहरूको प्रभावमा आएर यो 11 संशोधनका केही बुदाहरूमा समस्या सृजना भएको छ। त्यस विषयमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यस विषयमा जानकारी गराइसकेका छौँ, हामीले गृहमन्त्रीज्यूलाई पनि यसबारे जानकारी गराइसकेका छौँ, मुख्य सचिवज्यूलाई पनि यसबारे जानकारी गराइसकेका छौँ र सँगसँगै हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई पनि यसबारे जानकारी गराएका छौँ र ती बुदाहरूलाई यथा शीघ्र 12 संशोधन ल्याएर सम्बोधन गर्नुपर्छ भनेर हामीले माग गरिसकेका छौँ। असल मैले यहीँ रोकेर फेरि जस्तो 10 संशोधन हुने बित्तिकै सार्वजनिक खरिद नियमावलीको 10 संशोधन हुने बित्तिकै त्यसमा भएका गडबडीहरू तपाईँहरूले पहिल्याउनु भइसकेको थियो, त्यहीँदेखि तपाईँहरूले माग पनि गर्नुभयो संशोधन गर्नुपर्छ, 11 संशोधन गर्नुपर्छ भनेर। तर सरकारले तपाईँहरूले माग गर्दा गर्दै पनि ठ्याक्कै निर्वाचनको अगाडि मात्रै संशोधन गरेको घोषणा गर्यो, त्यो चाहिँ अब निर्वाचनको ठ्याक्कै अगाडि संशोधन भयो अथवा अलि पहिले नै भएर त्यतिखेर सार्वजनिक भयो त्यो अलग कुरा भयो होइन। तर ठ्याक्कै निर्वाचनको अघिल्लोतिर चाहिँ त्यो संशोधन हुँदाखेरि मतदाता प्रभावित भएनन् यसबाट? निकेशजी, यो 11 संशोधन आजभन्दा 2 अगाडि नै भइसक्नु पर्ने थियो। 2 अगाडि नै यो नहुनुको प्रमुख कारण चाहिँ अर्थमन्त्रीज्यूले श्रम सहकारी मार्फत 10 करोडसम्मको काम चाहिँ गराउने जुन उद्देश्यको साथ मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णयबाट क्याबिनेटमा गएको थियो, त्यसमा मन्त्री परिषदका सदस्यहरू बिचमा सहमति नहुँदाखेरि हाम्रो यो 11 संशोधन 2 अगाडि आउन सकेन र त्यस बिचमा हामीसँग भएको सहमति र त्यो ड्राफ्ट अनुसारको जुन ड्राफ्ट हामीसँग बसेर छलफल गरिरहेको थियो यस्तो किसिमबाट चाहिँ हामी संशोधन गर्दैछौँ भन्ने कुरा त्यसमा प्रभावित गर्ने काम चाहिँ केही निर्माण कम्पनीहरूले गरे र त्यसको कारणले गर्दा यो 11 संशोधन पनि त्रुटिपूर्ण रह्यो। जसरी 2076 साल वैशाख 30 गते यो 6 संशोधन त्रुटिपूर्ण रहेको थियो, त्यसै गरेर 11 संशोधन पनि त्रुटिपूर्ण रह्यो। यस विषयमा हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराइसकेका छौँ, गृहमन्त्रीलाई जानकारी गराइसकेका छौँ र अब चाँडै हामी अर्थमन्त्रीज्यूलाई पनि जानकारी गराउँछौँ र यसको मूल कारण चाहिँ के भन्दाखेरि हामीले यो 11 संशोधनबाट हामी अत्यन्त उत्साहित थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो पार्टीका पार्टी सभापतिज्यूलाई पनि हामीले पटक पटक यो चाँडै आउनु पऱ्यो, हाम्रो महाधिवेशनभन्दा अगाडि आएन भने देशैभरिबाट आउनुभएका 2500 बढी महाधिवेशन प्रतिनिधि र पर्यवेक्षकहरूले यसलाई नकारात्मक हिसाबले लिन्छ र सरकारसँग जुन हिसाबले निर्माण उद्योग सकारात्मक हिसाबले अगाडि बढेको छ त्यस विषयमा नकारात्मक भावहरू पैदा नहोस्, यो चाँडोभन्दा चाँडो यसलाई क्याबिनेटले पास गरेर उस राजपत्रमा आओस् भनेर हामीले प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई भेटेर कुरा राखेको कारणले गर्दाखेरि र उहाँहरूले सम्मान्य प्रधानमन्त्रीज्यूबाटै हाम्रो 23 साधारण सभाको समुद्घाटन कार्यक्रम पनि रहेको हुँदाखेरि र विकासीय मन्त्रालयका मन्त्रीज्यूहरूको उपस्थितिमा, गृहमन्त्रीज्यूको उपस्थितिमा यो कार्यक्रम सञ्चालन हुने र अन्य उच्च पदस्थ निकायहरूको उसमा चाहिँ फेरि भएर उहाँहरूले त्यही संवेदनशीलतालाई ध्यानमा राखेर हाम्रो कार्यक्रम शुक्रबार थियो, बिहिबार क्याबिनेट पनि थियो र क्याबिनेटमा चाहिँ अर्थमन्त्रीज्यूलाई सहमतिलाई चाहिँ सहमति बनाएर
यो श्रम सहकारी सहितको पारित भयो। मलाई लाग्छ प्रधानमन्त्रीज्यूको इनिसिएसनमा यो पछि गर्नुभन्दा तुरुन्तै गर्यो भने निर्माण उद्योगमा उत्साह आउँछ भनेर गर्नुभयो होला। सरकारले जब पारित गर्यो अनि त्यसपछि तपाईँहरूको अधिवेशनमा प्रधानमन्त्रीले घोषणा पनि गर्नुभयो, हामीले पारित गऱ्यौँ है अनि सूचना दिनुभयो, त्यो सूचना आउने बित्तिकै निर्माण व्यवसायी महासङ्घले यो त एकदमै उत्कृष्ट भयो, हामीले मागे अनुसार भयो भनेर तत्काल प्रतिक्रिया दियो। तर त्यो राजपत्रमा प्रकाशित भएपछि फेरि त्यसमा त्रुटि देखियो, भनेको यो बिचमा चाहिँ हामी अलिकति हतारमा महासङ्घ अलिकति हतारिएर प्रतिक्रिया दिएको त्यो राजपत्रमा प्रकाशित हुनु अगाडि नै। निकेशी, अब त्यो हाम्रो कार्यक्रममा शहरी विकास मन्त्रीज्यूको अभिव्यक्ति, त्यसपछि आएर भौतिक पूर्वाधार मन्त्रीज्यूको अभिव्यक्ति र गृहमन्त्रीज्यूको अभिव्यक्तिबाट स्पष्ट के देखिन्थ्यो भन्दा हामीले माग गरेका मागहरू अथवा देश विकासको लागि आवश्यक सुधारहरू चाहिँ त्यहाँ लिपिबद्ध भएको भन्ने जानकारी पाएपछि हामी पक्कै पनि उत्साहित भएका थियौँ र हामीले सरकारका जिम्मेवार मन्त्रीज्यूहरूले दिएको अभिव्यक्तिकै आधारमा उहाँहरूलाई हामीले कम्प्लिमेन्ट गरेँ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले धन्यवाद ज्ञापन गरेका हौँ, यी मन्त्री परिषदलाई धन्यवाद ज्ञापन गरे धन्यवाद दिएका हौँ र त्यो जरुरी पनि छ। हामीले संवाद गरेर हामीले छलफल गरेर हामीले भनेअनुसार यो निर्माण व्यवसायको हितको लागि मात्र होइन देश विकासको लागि आम जनताले समयमा आफूले माग गरेका आयोजनाहरू चाहिँ प्राप्त होस् भनेर हामीले जुन सुझावहरू दिएका थियौँ त्यसलाई सकारात्मक रूपमा लिएर सरकारले ल्याएको थियो र उहाँहरूले भनेको भन्दा बाहेक अन्य अन्य कुरामा चाहिँ जुन कुराहरू उहाँहरूले भन्नुभयो त्यो कुरालाई हामीले स्वागत गऱ्यौँ, जति कुरा उहाँहरूले राख्नुभयो त्यो कुरालाई स्वागत गऱ्यौँ। पाँचवटा आइएको थियो म्याथपको समस्या सदालाई हल गरिएको थियो र 10 अरबसम्मको काममा विदेशीलाई नेपाली अनिवार्य गरिएको थियो र अब 3 अरबसम्मको काम खुल्ला गरिएको थियो भन्दाखेरि ती कुराहरू सकारात्मक छन्, अहिले पनि सकारात्मकै हो। तर त्यहाँभित्र 4-5 बुदाहरूमा चाहिँ समस्या देखेको छ। ठ्याक्कै त्यो विरोधहरू के हुन्थ्यो भने सबभन्दा पहिलो समस्या भनेको 5 निर्माण कार्यमा सम्झौता गरिसकेपछि 6 काममा चाहिँ सहभागिता जनाउन नपाउने भन्नुपर्ने थियो। यहाँ चाहिँ टेन्डर प्रक्रिया नै 5 सीमित गरेपछि एउटा निर्माण कम्पनीले एकपटकमा एउटा निर्माण कम्पनीले 5 मात्र टेन्डर लिएपछि टेन्डरकोमा चाहिँ उसले टेन्डरको सम्झौता गरेपछि त्यो काम सम्पन्न नभइकन 6 काममा चाहिँ सहभागिता जनाउन नपाइने, यो त तपाईँहरूले भनेर सरकारले गरेको लगभग उस्तै हो। तर यहाँ चाहिँ त्रुटि कहाँनिर भयो भने टेन्डरमा सहभागिता जनाउन नपाउने भन्ने शब्दले गर्दाखेरि अब हामीले 20-25 टेन्डर हाले पनि हामीलाई 5 पर्छ भन्ने छैन, अन्त 5 टेन्डर परिसकेपछि 6 सम्झौता गरिसकेपछि 6 टेन्डरमा चाहिँ सहभागिता जनाउन नपाउनुपर्ने हुनुपर्नेमा टेन्डर प्रक्रियामै भाग लिन नपाउने भयो जस्तो, अब मैले आजको दिनमा 10 टेन्डर प्रकाशित भयो भने 5 मात्र सहभागिता जनाउनु पर्ने भयो, यो चाहिँ किनभने त्रुटिपूर्ण भयो, किनभने त्यो मैले सहभागिता जनाएको सबै टेन्डर मैले प्राप्त गर्ने होइन नि। भनेको यसमा चाहिँ 5 टेन्डर लिएपछि 6 टेन्डरमा चाहिँ सहभागिता जनाउन नपाउनु पर्ने हो, तर टेन्डर प्रक्रियामै भन्दाखेरि यो त्रुटिपूर्ण भयो भन्ने हाम्रो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ यो निर्माण कम्पनीहरूको वृत्ति विकासको लागि 80% अनुभवको प्रमाणपत्रलाई घटाएर भारतमा जस्तै 50% गरियोस् भनेर हामीले माग गरेका थियौँ। 50% भए एउटा, 40% भए दुईवटा, 30% भए 3 हामीले माग गरेका थियौँ। तर सरकारले हामीलाई ड्राफ्टमा चाहिँ केमा सहमति जनाएको थियो भन्दाखेरि एउटा भए 60%, 2 भए 40% भनेर हामी चाहिँ सहमति जनाएको। त्यसको विपरीत ठुला निर्माण कम्पनीहरूलाई आइसिबी ठेक्काको लागि यो आवश्यक क्राइटेरियाको 2/3 भए पुग्ने भनेपछि 66.67% भए पुग्ने, तर सानो निर्माण कम्पनीको वृत्ति विकासलाई अवरोध गर्ने गरेर 80% निकालेछ, त्यो त्रुटिपूर्ण भयो। त्यसलाई हामीले सहमति जनाएको अनुसार 60% एउटा र 25%भन्दा माथिको सर्टिफिकेट 2 जोडेर एउटा गरियोस् भन्ने अहिले हाम्रो माग छ भन्दाखेरि सानो कम्पनीहरूको पनि वृद्धि विकास हुन्छ होइन। र सँगसँगै अब 5 निर्माण कार्यभन्दा बढी चाहिँ एउटा कम्पनीले ओगट्न नपाउने भन्ने हाम्रो प्रमुख मागलाई सरकारले केही ठुला निर्माण कम्पनीहरूको प्रभावमा आएर यो बनाउने बेलामा
आइसिपी कन्ट्र्याक्टको हकमा उस्तै विधाको तिनवटा कामसम्म चाहिँ प्राप्त गर्न सक्ने भनेर जुन प्रावधान राखेको छ त्यसबाट निर्माण क्षेत्रमा विभिन्न विधाहरू छ। मेरो जानकारीमा आएसम्म अहिले बाह्रवटा विधाहरू, बाह्रवटा अब बाह्रवटा विधामा तिन तिनवटा लिएपछि त त्यो पनि तिन अरबभन्दा माथिको काम लियो भने एउटै कम्पनीसँग चाहिँ 36 विधामा काम हुँदा खर्बौँको काम हुने भयो, बाह्रवटा विधामा ती तिनवटा हुँदा 36 भयो। अब त्यसमा अब तिन तिन अरबभन्दा माथि भने चाहिँ खर्बौँको काम हुने भयो, जसको कारणले गर्दा अहिले समस्या सिर्जना भएको छ। एउटै निर्माण कम्पनीको हातमा चाहिँ 75 अरबको काम भएर समस्या सिर्जना भएको छ, कामको समानुपातिक अवसरको सिर्जना भएन र जो कार्टेलिङ गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ अत्यन्त घटेर अस्वस्थ प्रतिस्पर्धा गरेर काम लिने वातावरण जुन छ त्यसलाई सम्बोधन गर्नको लागि भनेपछि अब सरकारले के गर्नु पऱ्यो भने आइसिबी कन्ट्र्याक्टको हकमा चाहिँ जसरी इन्टरनेसनल बिडर्समा चाहिँ अब हामीले यो हाम्रो सार्वजनिक खरिद ऐन लागू हुँदैन भनेपछि उहाँहरूले त्यहाँ लिएको कुरा चाहिँ यदि नेपालको बजेटमा अथवा सार्वजनिक खरिद चाहिँ जहाँ लागु हुन्छ त्यसमा आउँदाखेरि चाहिँ त्यो उहाँहरूले लिएको जुन भार छ नि त्यो चाहिँ गर्न आओस् भन्ने छ। अब होइन उहाँहरू चाहिँ एनसिबी कन्ट्र्याक्ट गर्नुहुन्न आइसिबी मात्र गर्नुहुन्छ भने हामीलाई त्यसमा पनि धेरै ठुलो विरोध छैन, तर आइसिबी पनि उहाँहरूले लिने विभिन्न विधामा लिने र एनसिबीमा पनि उहाँहरूले आएर दखल दिने हो भने त्यो चाहिँ कदापि सही हुँदैन। यो मजौला निर्माण व्यवसायको बाघ खोज्ने काम उहाँहरूले गर्नुहुन्छ, आफ्नो आफ्नो स्तरमा प्रतिस्पर्धा गर्नु पर्छ। यसले त समग्र निर्माण क्षेत्रलाई नै पूर्वाधार विकासलाई नै पछाडि धकेला नि त। पछाडि कसरी धकल्छ र भनेको त्यो सरकारले जुन तपाईँहरूले विरोध गरिराख्नु भएको छ नि त्यो एउटै कम्पनीले 36 आयोजना लिन पाउने सम्भावना बढ्यो, त्यो गर्दा भयो। अहिले पनि एउटै कम्पनीको हातमा 40-50 काम भयो, त्यसले कारणले गर्दाखेरि समयमा संरचनाहरू नपाइरहेको अवस्था छ र अर्कोतिर चाहिँ कार्टेलिङले व्याप्त भएको कारणले गर्दाखेरि जनताले तिरेको करको दुरुपयोग भएको छ। एउटा निर्माण कम्पनीले धेरैवटा काम लिएर त्यसलाई चाहिँ सब कन्ट्राक्टरको रूपमा, जेबी पार्टनरको रूपमा, पेटी कन्ट्राक्टरको रूपमा 20-25-30% कमिसन लिएर जुन दिने कुरा छ त्यसले अनियमितता पनि बढेको छ र निर्माण क्षेत्रमा भ्रष्टाचार पनि बढेको छ। त्यसलाई पनि यो 5 उसले चाहिँ धेरै हदसम्म त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र कामको काम लिएपछि काम सम्पन्न गर्नुपर्छ भन्ने जिम्मेवारीका साथ काम लिने ट्रेन्ड अगाडि बढ्छ भनेर भनेको छ। यसमा हामी सरकारलाई उ गर्न सफल पनि भएका छौँ। र अर्को एउटा समस्या चाहिँ के भयो भन्दाखेरि अनुभवको प्रमाणपत्रको हकमा विगत 10 काम गरेको अनुभवको प्रमाणपत्रलाई गणना गर्ने भन्ने व्यवस्था थियो। हामीले सरकारलाई के सुझाव दिएको थियो भने अनुभव चाहिँ 10 ठाउँमा 15 गरियोस्, यसलाई बढाइयोस्। किन भन्दाखेरि नेपाललाई कामको अपर्च्युनिटीहरू कम छ, अत्यन्त प्रतिस्पर्धा गर्नुपर्छ र केही निर्माण कम्पनीहरूले जसले अत्यन्त घटेर काम लिँदैन उहाँहरूलाई चाहिँ अनुभवको प्रमाणपत्र छोटो समयको राख्यो भने उहाँहरूलाई काम गर्न योग्य हुँदाहुँदै पनि कामको अवसर सिर्जना हुँदैन। त्यही भएर यसलाई 10 गरियोस् भनेर हामीले माग गरेका थियौँ। तर सरकारले अथवा यो गर्नेले कसरी प्रभावित भएर 10 पनि घटाएर 5 गरियो भन्दाखेरि यो जुन निर्माण कम्पनीहरू लामो समयदेखि काम विहीन भएको थियो उसले त अझ काम पाउने अवसर चाहिँ सिर्जना भएन भने हामीले सरकारलाई अब 12 संशोधन गरेर यसलाई 10 बढी 10 15 अवधि कायम गरियोस् भन्ने हामीले पुनः माग गरेका छौँ। र अब 12 संशोधनको लागि तपाईँले पहल सुरु गरिसकेका छौँ हामीले प्रधानमन्त्रीज्यूलाई यसको लागि भेटिसकेका छौँ, मुख्य सचिवज्यूलाई भेटिसकेका छौँ, गृहमन्त्रीज्यूलाई भेटिसकेका छौँ, सार्वजनिक खरिद कार्यालयका सचिवज्यूलाई भेटिसकेका छौँ र सम्पूर्ण पार्टीका अध्यक्षहरूलाई हामीले पत्राचार गरिसकेका छौँ, सम्पूर्ण विकासीय मन्त्रालयका मन्त्रीज्यूहरूलाई हामीले पत्राचार गरिसकेका छौँ र हामी समय लिएर भेट्दै जान्छौँ। अब सम्भव हुने बित्तिकै हामी अर्थमन्त्रीज्यूलाई भेट्छौँ र विकासीय मन्त्रालयका मन्त्रीज्यूहरूलाई भेट्छौँ र क्रमशः हामी यो हाम्रो पहल अगाडि बढाएर यो 14 अगाडि नै सरकारले ठोस निर्णय गर्यो भने हामीले 14 भेलाबाट चाहिँ धेरै कडा कदमहरू अगाडि बढाउन नपरोस् भन्ने हाम्रो हार्दिक चाहना छ। ठिक छ, अब यी त भए अधिवेशन र सार्वजनिक खरिद नियमावलीको 11 संशोधन यो विषय भयो। अब हामी निर्माण क्षेत्र चाहिँ अहिले कस्तो स्थितिमा छ यो विषयमा कुराकानी गरौँ न। अब निर्माण क्षेत्र मात्र होइन सम्पूर्ण गतिविधिहरू संसारमा चाहिँ प्रभावित भएको छ, नेपाललाई पनि प्रभावित भएको छ। विगत 2
कोभिडको प्रभावको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढ्न सकेको छैन र सँगसँगै ब्याङ्कमा तरलताको अभावको कारणले गर्दाखेरि पनि निर्माणको गतिविधि अगाडि बढ्न सके जुन गतिमा बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन र अहिले टटकारो समस्या चाहिँ के हो भने विगत एक डेढ महिनादेखि अत्यधिक रूपमा अप्रत्याशित मूल्य वृद्धि भएको छ त्यो मूल्य वृद्धिको कारणले गर्दाखेरि हामीले चाहेर पनि यो अनुकूल मौसममा निर्माणको गतिविधिलाई जुन गतिमा अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सकेको छैन अब डिजेलको मूल्य चार महिना अगाडि 85 रुपियाँ प्रति लिटर थियो मट्टीतेलको मूल्य 85 रुपियाँ थियो र बिटुमिनको मूल्य 55 रुपियाँ थियो र डन्डीको मूल्य 62 रुपियाँ थियो अब यो सबै कुराको मूल्य चाहिँ अहिले डिजेलको मूल्य 138 भएको छ मट्टीतेलको मूल्य 138 भएको छ डन्डीको मूल्य 135 रुपियाँ भएको छ अनि बिटुमिनको मूल्य 115 रुपियाँ भएको छ भन्दाखेरि यी सबै कारणले गर्दाखेरि मूल्यमा चाहिँ अत्यधिक वृद्धि भएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन हामी समर्थ छैनौँ त्यसको लागि 2065 सालमा जसरी यसरी अप्रत्याशित मूल्य वृद्धि हुँदाखेरि तत्कालीन नेपाल सरकारले मूल्य वृद्धि निर्देशिका भाग एक जारी गरेर यो समस्यालाई सम्बोधन गरेको थियो त्यस्तै गरेर अहिले फेरि अप्रत्याशित रूपमा 7% मूल्य वृद्धि भएको छ यदि निर्माणको गतिविधि अगाडि बढाउने हो भने सरकारले त्यसलाई सम्बोधन गरेर हाम्रो जायज कुरालाई सम्बोधन गर्नुपर्छ जो यदि सरकारले त्यो त्यो हाम्रो मूल्य वृद्धिलाई सम्बोधन गर्न सक्दैन भने हामी कन्स्ट्रक्सन होलिडे मनाऊँ अब जुन बेला सम्भव हुन्छ जुन बेला मूल्य घट्छ अथवा जुन बेला सरकार समर्थ हुन्छ त्यस बेलादेखि निर्माणको गतिविधि भनेको मूल्य वृद्धि नियन्त्रणमा ल्याउन सरकारले केही कदम चालेन भने तपाईँहरू होइन मूल्य वृद्धि नियन्त्रणमा ल्याउन त सम्भव छैन किनभने अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि अहिले पनि डिजेलको मूल्य 138 कायम हुँदै गर्दाखेरि आयल निगम दैनिक रूपमा अरबौँको घाटामा छ भनेपछि त्यो कुरा त सम्बोधन हुन नसक्ला तर सरकारले आफूले गरेको मूल्य वृद्धिको असरबाट भएको इफेक्टलाई सम्बोधन गर्नको लागि आयोजनामा लाग्ने इस्टिमेट अनुसारको डन्डीको मूल्य भिटामिनको मूल्य र अन्य बढेको सामग्री इन्धनको मूल्य सामग्रीको मूल्य वृद्धिको चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो यदि त्यो गर्न सरकार समर्थ छैन भने अहिले यो वर्ष हामी काम नगरौँ कसले मनाऊ अर्को वर्ष फेरि दसैँ पछाडि काम सुरु गरौँला मूल्य घटेपछि होइन अब निर्माणको गतिविधि अगाडि बढाएन भने तरलताको अभाव हुन्छ रोजगारीमा समस्या हुन्छ भने सरकारले यसलाई सम्बोधन गर्नु पऱ्यो हामीले महँगोमा किनेको सामान महँगोमै उहाँहरूले खरिद गरिदिनु पऱ्यो हामी त अब तत्कालीन अवस्थामा 60 रुपियाँको डन्डीको मूल्य थियो हामीले 90 रुपियाँ 95 रुपियाँ कोट गऱ्यौँ अहिले 135 रुपियाँ छ भनेपछि अब त्यसमा लाग्ने लेबर चार्ज र त्यसको वेस्टेजलाई जोडेर 155-60 कति हुन्छ त्यसलाई कायम गरेर दिनु कायम गर्नुपऱ्यो भन्दा हामीले अनावश्यक माग गरेका छैनौँ हामीले जुन आवश्यक कुरा हो जुन कुरा नगरिकन अगाडि बढ्न सम्भव छैन त्यो कुरा चाहिँ सरकार समक्ष राख्ने हो सरकार हाम्रो अभिभावक हो सरकारले नियमन पनि गर्नुपर्छ र फेसिलिटेटरको हिसाबमा हामीलाई मार्ग प्रशस्त पनि गर्नुपर्छ होइन उहाँहरूले नियमन मात्र गरे अथवा जेसुकै गर घर बेच ऋण लिई भनेपछि हामीले घर बिक्री गरेर पनि अहिले घर बेचेर पनि यो खाडल चाहिँ पुर्न सक्ने अवस्था छैन यो त भयो महँगीका कुरा महँगी अझै बढिराख्यो सरकारले केही पहल कदमी गरेन भने कन्स्ट्रक्सन होलिडे मनाउँछु पनि भन्नुभयो तपाईँहरूले होइन अब यो गण्डकी प्रदेशमा चाहिँ जुन हस्पिटल निर्माणमा केही भ्रष्टाचार भइरहेको छ कि भन्ने तपाईँहरूको त्यो आशंका छ नि यसलाई खुलस्त पारिदिनु अनि हामी लगभग लगभग कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ अब गण्डकी प्रादेशिक अस्पतालको कुरा गर्नुहुन्छ भने नेपालमा 2 कम्पनी मात्रै त्यसमा योग्य छन् भन्दा यो प्रादेशिक अस्पतालको टेन्डर गर्दै गर्दाखेरि नेपाल प्रदेश सरकारले यो प्रतिस्पर्धालाई सीमित गराउनको लागि 2 मात्र उपयुक्त हुने क्राइटेरिया राख्यो प्रतिस्पर्धालाई कम्पनीहरू कुन कुन छन् त्यो एउटा यो वीर अस्पताल बनाउने शर्मा एन्ड कम्पनी र रसुवा कन्स्ट्रक्सन कम्पनी हो उहाँहरूले वीर अस्पताल बनाएको छ त्यसैलाई दृष्टिगत गरेर यो राखेको छ र अहिले 11 संशोधन आउनुभन्दा अगाडि नै यो टेन्डर निकालिएको थियो यसमा चाहिँ तत्कालीन अवस्थामा 1 अरबभन्दा माथिको काममा विदेशीलाई खुल्ला गरिएको थियो र नेपाली अनिवार्य गर्नुपर्छ भन्ने पनि थिएन
यसमा चाहिँ विदेशीलाई नेपाली अनिवार्य गरिएको छ र यसमा सेकेन्ड पार्टीको क्राइटेरिया पनि 10% भन्दा बढी माग गर्न पाइँदैन भन्ने व्यवस्था चाहिँ 11 संशोधनमा थियो 11 संशोधन हुन अगाडि सेकेन्ड पार्टीलाई यसरी क्राइटेरिया माग्नु पाइने चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा छैन यो सार्वजनिक खरिद ऐन नियमावलीको बरखिलाफ हो भनेर हामी अब निर्माण व्यवसाय महासङ्घ चाहिँ यो खबरदारी गर्ने एउटा जिम्मेवारी बोकेको मुलुकभरिको निर्माण उद्योगको हितको लागि निर्माण व्यवसायमा भएको निर्माण उद्योगमा भएको विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाएर खबरदारी गर्नुपर्ने संस्थाको एउटा अध्यक्षको नाताले मैले यो अनियमितता भएको छ भनेर त्यसलाई उजागर गर्ने काम गरेको हुँ यसलाई तपाईँले रोक्न सक्नुहुन्छ कतिको पहल गरेर अब हामी हामीले खबरदारी गर्ने हो हामीले जनता समक्ष पुर्याउने हो हामीले जिम्मेवार निकायसम्म समक्ष यो विषयको जानकारी गराउने उजो हामीले अब यसलाई सार्वजनिक खरिद अनुगमन कार्यालयमा हामीले पत्रचार गरिसकेका छौँ अब सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद प्रक्रियामा भएको अनियमितताको विषयमा अध्ययन गरेर त्यसलाई कारवाही अगाडि बढाउनुपर्छ र यसमा चाहिँ अदालतमा पनि केही साथीहरू जानुभएको छ तर अदालतमा चाहिँ यो प्राविधिक ज्ञानको कमीले गर्दाखेरि अल्प ज्ञानले होला अथवा के कति उसले गर्दाखेरि यसमा चाहिँ स्टे अर्डर नभएको भन्ने मेरो जानकारीमा आएको छ यो धेरै पटक हामीले निर्माण क्षेत्रमा भएको अनियमितताको विषयमा अदालतबाट स्टे अर्डर आएको कारणले गर्दाखेरि यसरी अनियमिततालाई प्रोत्साहन भइरहेको छ म न्याय क्षेत्रका न्यायमूर्तिहरूलाई पनि के अनुरोध गर्छु भन्दाखेरि यो निर्माण क्षेत्रमा भएको यो अनियमिततालाई रोक्नको लागि तपाईँहरूले यसमा निर्णय गर्नुभन्दा अगाडि यसका एक्सपर्टहरू सार्वजनिक खरिद ऐन कानुनहरूलाई अध्ययन गरेर यो साँच्चै नै अनियमितता भएको छ भने यसलाई प्रशय दिने गरेर निर्णय चाहिँ गर्न हुँदैन जस्तो मलाई लाग्छ हुन त अब अदालतमा विचाराधीन मुद्दामा छलफल गर्नु हुँदैन होइन तर म यो लुम्बिनी प्रादेशिक अस्पताललाई मात्र म सीमित हुन्न कि तमाम यो कार्टेलिङ गर्ने इस्युहरूको विषयमा हामी हाम्रो साथीहरू अदालतमा जाँदाखेरि पनि अदालतमा प्राविधिक ज्ञानको कमीले हो कि या अन्य कुनै प्रभावले हो यो कार्टेलिङ गर्ने समुदायलाई नै प्रशय गर्ने गरेर निर्णयहरू हुने गरेको छ यसले गर्दाखेरि चाहिँ राज्यको विकास बजेटमा चाहिँ धेरै ठुलो चलखेललाई चाहिँ प्रोत्साहन भइरहेको छ हुन्छ र आज तपाईँले आफ्नो अमूल्य समय दिएर रातोपाटीमा आइदिनु भयो रातोपाटी स्टुडियोमा निर्माण व्यवसायसँग सम्बन्धित विविध कुराकानी गर्नुभयो यससँग सम्बन्धित समस्या र समाधानको उपायहरू पनि तपाईँले भन्नुभयो पक्कै पनि हाम्रो नियामक निकायहरूले सरको आवाजलाई चाहिँ सम्बोधन गर्ने आशासहित आजको कार्यक्रम यहीँ समापन गरौँ हस् धन्यवाद सर धन्यवाद निकेशजी रातोपाटीलाई पनि धन्यवाद तपाईँहरूले निर्माण उद्योगलाई प्राथमिकतामा राखेर निर्माण उद्योगका समस्याहरूको विषयमा आम जनता सामु पुर्याउने जुन अभिभारा लिनुभएको छ जुन मौका दिनुभएको छ त्यसको लागि धन्यवाद र तपाईँको यो रातो पार्टी मार्फत म आम यो हेरिराख्नुभएका पढिराख्नुभएकोलाई के अनुरोध गर्छु नि 2014 गते हामीले राष्ट्रिय भेला बोलाएका छौँ र राष्ट्रिय भेलाबाट यो वर्तमान समस्या जुन अत्यधिक अप्रत्याशित अत्यधिक मूल्य वृद्धिको विषयमा र सार्वजनिक खरिद नियमावलीको 11 संशोधनको विषयमा हामी बृहत छलफल गर्नेछौँ र आगामी कदमहरू त्यसबाट निर्धारण गर्नेछौँ र अहिले यो जुन लुम्बिनी प्रादेशिक अस्पतालको अनियमितताको विषयमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालको विषयमा सरकार एकदम गम्भीर हुनु पर्यो र यस्तो अनियमिततालाई रोक्नको लागि सरकारले गम्भीर कदमहरू चाल्नु पर्यो र यस्तो अनियमितता गर्नेहरूलाई चाहिँ उजागर गर्ने काम आम सञ्चार माध्यमहरूले गरिदिनु भएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद